अभिनेता पल शाह यति बेला धनगढीमा रहेका छन् धनगढी महोत्सव अर्थात् धनगढी कैलालीमा हुन लागेको वृहत महोत्सवमा यति बेला पल शाहसहित नेपालका चर्चित कलाकारहरूको त्यहाँ उपस्थिति रहने भएको छ यसो त नायक पल शाह एक दिन अगाडि नै त्यहाँ पुगिसकेका छन् उनले केही समय अगाडिदेखि नै धनगढीमा मङ्सिर तिस गते हुन लागेको वृहत महोत्सवमा सम्पूर्ण शुभचिन्तक तथा दर्शकलाई आएर भव्यता साथ सफल पारिदिन समेत अनुरोध गरेका थिए नायक पल शाहको फ्यान फलोस यति बेला धनगढीमा पनि निकै ठुलो रहेका छन् किनकि युवा पुस्तामाझ लोकप्रिय नायक पल शाहले यति बेला

नेपालका चर्चित कलाकारहरूको बाक्लो उपस्थितिमा केही समय अगाडिदेखि अर्थात् दस दिनदेखि भइरहेको कार्यक्रममा पर्सिको दिनबाट पनि कार्यक्रम सकिने भएको छ पुस दुई गतेबाट उक्त स्थानमा यो कार्यक्रम समापन हुनेछ यसभन्दा अगाडि अन्य चर्चित कलाकार तथा गायक गायिका मोडलहरूको उपस्थितिमा यति बेला त्यहाँ कार्यक्रम भइरहेको छ विभिन्न कलाकारहरू आउने जानेर कार्यक्रम सफल पारिरहेको बेला यति बेला पल शाहको भने मङ्गसिर तिस गते भइरहेको छ मङ्गिर तिस गतेको कार्यक्रममा नायक पल शाह बहिनीको विवाह लगत्तै त्यहाँ पुगेका हुन् पल शाहको बहिनी रोशनी राज्य लक्ष्मीको विवाह केही दिन अगाडि मात्र भएको थियो भने उक्त कार्यक्रम सक्न लगत्तै पल शाह यति बेला धनगढीमा कार्यक्रममा पुगेका हुन् रोशनी राज्यलक्ष्मी पल शाहको एकली बहिनी हुन् उनको विवाह हिजो मात्र भएको हो नायक पल शाहको लागि बहिनी रोशनी बहिनी मात्र थिएन यसभन्दा अगाडिदेखि नै अभिभावकको जिम्मेवारी निर्वाह गरिरहेका बहिनीलाई विदाई गर्दा पल शाहको आँखामा आँसु भने रोकिएको थिएन बहिनी रोशनीलाई उनले रुदै रुँदै विदाई गरेका थिए यति बेला आफ्नो आँखामा आँसु नहुँदै दर्शकलाई हँसाउनुको लागि पल शाह भने धनगढी पुगेका छन् धनगढी महोत्सवमा यति बेला सम्पूर्ण शुभचिन्त तथा दर्शकलाई आउनको लागि आग्रह समेत गरेका छन् भने कार्यक्रम भव्यता का साथ सफल पारिदिनलाई पनि सम्पूर्णमा अनुरोध गरेका छन् तपाईँ पनि पल शाहको फ्यान हुनुहुन्छ भने यो भिडियोलाई लाइक कमेन्ट सेयर गर्नुहोला र पल शाहको नयाँ जानकारीको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला